हेलो गाइस, होइन आज चाहिँ कतिजबाट हाटघर गएर एक दुईवटा फुल किनेर ल्याएको होइन। सो अहिले रुम आइपुग्यो, अब तपाईँलाई फुल देखाउँछ है। एक दुईवटा फुल किनेर ल्याएको आज होइन, फुल है कतिवटा ल्याएछ आजको कलेक्सन फुलको है। पानी लगाउने बेला भइरहेको रहेछ होइन, एउटा है पानी लगाउनु पर्ने रहेछ, पानी लिन जान्छु अब। अर्को दुईवटा, अर्को है दुईवटा ला सबै घुप्यो नि। दुईवटा भयो है, यसले तिनवटा तिनवटा है तिनवटा चारवटा छ है, चारवटा छ। 100 rupees डिस्काउन्ट, ए 70 100 भन्दै थियो, 70 लगाएको है। पाँचवटा है, पाँचवटा ए यहाँ सानो रहेछ, झन्डै छोडो रहेछ यो पनि। छवटा छ है, सातवटा आठवटा कति गयो यसमा अहिले टोटल भन्छ होइन, आठवटा यो सार्ने बेला पनि भएको रहेछ, नौवटा दसवटा है, दसवटा भयो यो दामी छ। एघारवटा है स्टिक, एघारवटा टोटल है, यहाँ छ अझै एक दुईवटा। बाह्रवटा तेह्र 100 rupees दिस वान, 100 rupees 13 14 दिस वान माइ फेभरेट वान, यो चाहिँ मेरो फेभरेट है, फेभरेट छ मेरो, तपाईँहरूलाई मनपर्छ होला यो फुल चाहिँ होइन, क्याक्टस। दिस वान ए 120 rupees है, यो सबभन्दा महँगो। टोटल 15 यत्तिको चाहिँ, टोटल कति बढ्यो भन्दा 700 त्यस्तै गयो है, लगभग 700 rupees। आजको फुलको कलेक्सन है देखाउँछु ल, आजको फुलको कलेक्सन है। अहिले चाहिँ हाम्रो हाटघरमा चाहिँ बिहिबार चाहिँ लोकल होइन, लोकल उयसको हुँदो रहेछ, लोकल मान्छेहरूले बेच्दो रहेछ होइन। सो यो सबै फिट फुलहरू केहरू थुप्रो आमा यस्तो साह्रो भिड हुन थाल्छ आजकल बिहिबार कि। आज चाहिँ मधेसी बङ्गाली बिहारीहरू बन्द होइन, आज चाहिँ हाम्रै नेपालीहरूले गर्छ सबै कालिम्पोङ हाटघरमा चाहिँ होइन। सो तपाईँहरूलाई देखाउँछ है हाटघर कस्तो हुन्छ भनेर बिहिबार। फुल किन्न आएको आज चाहिँ होइन, क्यामेरा ब्याक क्यामेरा गरेर चाहिँ एकछिन ल, आज चाहिँ हाट हेर 60 rupees
यस्तो खाले जानुपर्छ लग्यो भने दामी छ है क्याक्टस, यो क्याक्टस अहिले एसीमा लान्छु जाउँ। सो आज चाहिँ बिहिबार होइन कालिम्पोङ, यो चाहिँ आज चाहिँ नेपालीको लोकल है। सधैँ चाहिँ कसको हुन्छ भन्दाखेरि चाहिँ बिहारी बङ्गालीहरूको हुन्छ होइन, आज चाहिँ गोर्खालीको है। दोकान देख्नुहुँदैछ, ओ छिटो आइज न, अम्बु यहाँ खुकुरी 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 फुल चाहिँ किनेर लान्छु लान्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, यदि मन पऱ्यो भने चाहिँ प्लिज लाइक, सेयर अनि सब्सक्राइब, कमेन्ट सब्सक्राइब गर्न नभुल्दिनु होला होइन। सो तपाईँहरूको लागि यस्तो यस्तै भिडियो छोटो छोटो ल्याइरहन्छु नि है। हजुरलाई यति नै।